बाह्य शक्तिको रणनीतिक योजना बमोजिम फेरि कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने ध्येय कार्ययोजना अगाडि सारे दुश्मनहरूले आत्मकेन्द्रित उपभोक्तावादका गुटहरू पस्काउनु भयो र त्यो गुटलाई थेक्न ओलीजीले धेरै प्रयास पनि गर्नुभयो। प्रचण्ड माधवले जो राजनीति गर्नुभयो, जो गुटबन्दी गर्नुभयो, त्यो गुटबन्दीको शिकार नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। सर्वोच्चकै एउटा चाहिँ फैसलाले फेरि आफ्ना पूर्ववत अवस्थामा फर्किने स्थिति निर्माण भयो। माधव प्रचण्डले बखेटा नझुकेको भए र माधव प्रचण्डले आत्मकेन्द्रित अवसरवादमा नरमाएको भए त्यस अर्थमा यसरी फेरि नेपालको कम्युनिस्ट आन्दोलन विभाजित बन्न पुगेको। हजारौं हजार योद्धा साथीहरू अब एमाले ओली नेतृत्वको राजनीतिक वैचारिक लाइनलाई समर्थन गरेरै रहने भयो। केपी ओलीको राजनीतिक वैचारिक लाइनसँग सहमत छन्। प्रचण्डसँग असहमत भएका हजारौं योद्धाहरू फेरि केपी ओलीसँगै लामबद्ध भएर पार्टीका इमान्दार कार्यकर्ता नेताको पङ्क्ति केपी ओली शर्माको नेतृत्वमा फेरि लामबद्ध भएर नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन भण्डारीले प्रतिपादित गरेको जनताको बहुदलीय जनवादको जगमा नै अहिले हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप समृद्ध बनाएर लाने सवालमा अहिलेको तत्कालिक भू राजनीति, विश्व राजनीति, भूमण्डलीकृत राजनीतिलाई नयाँ ढङ्गबाट संशोधन गर्दै अब नेपालको कम्युनिस्ट आन्दोलन र विचारलाई समृद्ध बनाएर लानुपर्छ। नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्य बोकेका प्रचण्ड माधवहरूको कारणले गर्दाखेरि पार्टीभित्र बसेको छ, अध्यक्ष मानेको छ। ती अध्यक्षका विरुद्ध 19 पेजको चाहिँ कार्तिक 29 गते माधव प्रचण्ड मिलेर एउटा यस्तो खालको जाहेरी लिएर आउनुभयो कि मानव केपी ओली शर्माले कुनै अपराधै गर्नुभएको छ। माधव प्रचण्डले लगेको चाहिँ तलसम्म लगेको शत्रुतापूर्ण बहस चाहिँ निषेधात्मक बनेर देखा पर्यो र उहाँहरू आज पछारिने स्थिति बन्यो र अब यी पार्टीका बहसहरू पार्टीको सच्चाइ र सत्यको पक्षमा केपी शर्मा ओलीले चाहिँ उजागर गरेका विषयहरूलाई हामी तलसम्म लग्यौँ। माधव प्रचण्ड मिलेर ओलीलाई 4 पटक कारबाही गर्नुभयो, पार्टीबाट साधारण सदस्य समेत निष्कासन 4 पटक गर्नुभयो। ओली ढल्यो मर्यो भनेर शङ्कै पुग्नुभयो उहाँहरूले। तर हिजो त्यसरी केपी ओलीलाई त्यो केपी ओली समूहलाई ध्वंसात्मक आलोचना गरे। अब अहिले फेरि त्यो केपी ओली चाहिने भन्ने भइसकेपछि त्यो खालको वातावरण पनि त बनाउनु पर्यो नि। हो एकैचोटि एमाले बिउदियो भनेर हिजो ती कार्यालयहरू नचाहिने, हिजो ती पार्टी नेताहरू नचाहिने, अहिले आज आएर फेरि त्यहीँ आएर चाहिँ लेटर प्याड अथवा साइन बोर्डहरू आफ्नो नाम नेम प्लेटहरू चाहिने होइन। ध्वंसात्मक आलोचना गरेर र पार्टी फेरि पनि नयाँ ढङ्गबाट कब्जा गर्छु र यो पार्टीलाई कब्जा गरेर प्रचण्ड कहाँ लगाएर बुझाउँछु भने माधव भीमराल झलनाथहरूले सोध्नु आने। अब मलाई लाग्छ यो पार्टीमा त उहाँहरूको त दिवा सपना मात्रै हुन्छ भन्ने लाग्छ। टोपबहादुर रामाजीहरूले पनि पदलाई प्रधान विषय बनाउनु भएको, यस्तै सांसद पद गए जाओस् फेरि उपनिर्वाचन गरेर चुनाव लडौँला भन्ने ध्येयका साथ केपी ओलीलाई गरेको वैचारिक राजनीतिक समर्थनको निरन्तरता अगाडि बढ्छ र के प्रचण्ड जस्ता ल्यान्डुक दोर्जेहरूले कम्फर्टेबलवालाहरूले यो मुलुकलाई दिल्लीको कम्फर्टेबल बनाउन सक्दैनन्। ओली समूहतिर लागेका पनि सबै राम्रा दुधले नुहाएका पवित्र गङ्गाजलले नुहाएका पवित्र शालिग्राम हुन् भन्ने त होइन। यहाँ पनि खराबी छ होइन। बाधे बाधे जाए ते तत्त्वबोध भन्ने, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने भाव पस्कन पर्नेमा उहाँहरूले त के भन्दा उल्टो र अहिले निन्यौरो अनुहार बनाएर बोलाए आउँछन् बैठकमा भन्नुपर्ने स्थिति आयो नि। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका युवा नेता आरसी न्यौपाने हुनुहुन्छ। नमस्कार सर। धन्यवाद। फेरि एमाले हुनुभयो होइन? राष्ट्रिय राजनीतिको पछिल्लो परिस्थितिले हामीलाई नेकपा एमालेको गौरवमय इतिहासको झन्डामुनि फेरि गोलबन्द गराउने र बन्ने परिस्थिति निर्माण भएको छ। यस अर्थमा हामी अब एमाले नै भयौँ भनेर गर्वका साथ आफूलाई समुपस्थित गराउन चाहन्छौँ। यस अर्थमा कि एमाले भनेको पनि एकीकृत मार्क्सवादी लेनिनवादी हो। यहाँ मानिसहरूले एमाले भन्ने बित्तिकै कुनै अमूर्त अथवा कुनै अन्य कोही हो कि भन्ने भावबाट बुझ्छन्, त्यो होइन। एमाले भनेको नि मार्क्सवादी लेनिन, हामी हिजो पनि एमाले नै मार्क्सवादी लेनिनवादी थियौँ। आज झन् थप एकीकृत मार्क्सवादी लेनिनवादी हुने अवसर पाएका छौँ। यो राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा यो इतिहासले सुम्पिएको जिम्मेवारी हो। यस अर्थमा हामी एमाले भएकोमा पुनः गर्व गरौँ। तपाईँहरू त खुसी देखिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, तर उता माधव कुमार नेपाल झलनाथ खनालहरू त अत्तालिरहनु भएको छ नि यतातिर आउनु परेकोमा त। टुटफुट र विभाजनमा ग्रसित भएको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउनु पर्छ र विभाजित नहोस् भन्ने सपना पुष्पलालले पनि बोक्नुभयो। पुष्पलालकै नेतृत्वमा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी सग्लो रहोस् भन्ने संस्थापकहरूको पनि चाहना थियो र त्यसपछिका अभियन्ताहरूको पनि चाहना हो। विडम्बना
तात्कालिक वस्तुगत परिस्थितिको कारण कम्युनिस्ट पार्टी एक रहन सकेन। विभाजित हुँदै हुँदै जाँदा विभिन्न दर्जनौँ भङ्गलाहरूमा विभक्त बन्न पुग्यो। त्यो विभक्त बनेको विभक्ततालाई फेरि पुनः जोडेर एकताको कडीमा जोडेर एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गरौँ र त्यो एकीकृत कम्युनिस्ट आन्दोलनले नेपालको श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै हैन समृद्ध नेपाल, सुखी नेपालले समुन्नत नेपाल निर्माण, सबै वर्ग क्षेत्र लिङ्गका बीचमा राष्ट्रिय भाव एकता पस्कनको निम्ति प्रयासहरू भए र त्यो प्रयासको पछिल्लो कडीको रूपमा 2075 साल जेठ 3 गते तात्कालिक माओवादी केन्द्र र एमाले बीचको पार्टी एकताले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुनर्गठनसम्म आइपुग्दा इतिहासले एउटा महत्त्वपूर्ण कार्यहरू पुरा गर्यो भन्ने नै हामीलाई लागेको हो। विडम्बना नेपालको राष्ट्रिय राजनीतिमा आन्तरिक बाह्य अब चाहिँ एउटा चलखेलहरू विशेष गरेर बाह्य प्रभाव युवा त्यो आवरणमा रहिरहेको परिस्थितिमा एउटै कम्युनिस्ट पार्टी रहन नदिने बाह्य शक्तिको रणनीतिक योजना बमोजिम फेरि कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने ध्येय कार्ययोजना अगाडि सारे दुश्मनहरूले र त्यो दुश्मनहरूले अगाडि सारेको कार्ययोजनामा माधव र प्रचण्ड प्रयोग हुनुभयो। एकीकृत समूह कम्युनिस्ट पार्टी केपी ओली शर्मा नेतृत्वको एउटै पार्टीलाई थप समृद्ध बनाउँदै त्यसैको नेतृत्वको सरकारलाई थप बलशाली बनाउँदै जनताको पक्षमा एकाकार बनाएर लैजानु पर्ने हो नि, त्यो नगरेर फेरि पनि आत्मकेन्द्रित अवसरवाद, उपभोक्तावाद, उत्तर आयुतवाद, भूमिलिखित पुँजीवाद, एकाधिकार दलाल पुँजीवाद, साम्राज्यवादको प्रतिनिधि बनेर माधव प्रचण्डजीहरूले पार्टीभित्र विधि र सिद्धान्तको आवरणमा आत्मकेन्द्रित उपभोक्तावादका गुटहरू पस्काउनु भयो र त्यो गुटलाई थेग्न ओलीजीले धेरै प्रयास पनि गर्नुभयो। प्रयास गर्दा गर्दै पनि त्यो एउटा समूह पूर्व त एमालेकै एउटा गुट माधव गुट, माओवादीको प्रचण्ड समूहले बसी खानु दिने स्थिति रहेन र विचारभन्दा पनि सिद्धान्तभन्दा पनि दर्शनभन्दा पनि तात्कालिक राजनीतिक परिस्थितिको बारेमा मेहिन अध्ययन अनुसन्धान भन्दा पनि आफूलाई केन्द्रमा राखेर प्रचण्ड माधवले जो राजनीति गर्नुभयो, जो गुटबन्दी गर्नुभयो, त्यो गुटबन्दीको शिकार नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। हजारौँ शहीदहरूको बलिदानी चेतबाट निर्माण भएको, हजारौँ योद्धा कार्यकर्ताहरूको पसिनाबाट निर्मित नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि विभाजन हुने अवस्था आयो र विभाजन गर्न अथवा यो पार्टीलाई कब्जा गरेर एउटा चाहिँ पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थपूर्ति गर्ने ध्येयमा प्रचण्ड माधव लागिसकेपछि यसले एउटा नयाँ रूप लियो, नयाँ राजनीतिक परिघटना जन्माउँदै थियो। सन्दर्भ एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्ने सन्दर्भमा नामसँग जोडिएर अर्को कुनै पार्टीसँग जोडियो, नाम मिल्यो भन्ने नाममा एउटा मुद्दा सर्वोच्चमा थियो ऋषि कटेलको नेतृत्वमा। त्यो पार्टीले आफ्नो नाम दाबी गरेपछि हाम्रो पार्टी वैधानिक रूपमा नाममा प्रश्न उठ्यो। उठ्दा उठ्दै सर्वोच्चले ऋषि कटेलको पक्षमा फैसला गरिदियो र अब प्रचण्ड माधवले फुटाउन ठिक्क पारेको, विभाजन गर्न ठिक्क पारेको नेपाल कम्युनिस्ट नेकपा सर्वोच्चकै एउटा चाहिँ फैसलाले फेरि आफ्ना पूर्ववत अवस्थामा फर्किने स्थिति निर्माण भयो। माओवादी केन्द्र अलग स्थापित पुनर्गठित बिउत्यो र एमाले पनि बिउत्यो, त्यो अवस्था पुग्यो। यसरी एकीकृत कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लानुको निम्ति माधव प्रचण्डले बखेटा नझुकेको भए र माधव प्रचण्डले आत्मकेन्द्रित अवसरवादमा नरमाएको भए सायद सर्वोच्चका फैसला पनि यस्तो किसिमले आउँथ्यो वा आउँथेन भन्न सकिन्न। त्यस अर्थमा यसरी फेरि नेपालको कम्युनिस्ट आन्दोलन विभाजित बन्न पुगेको छ। तथापि यो विभाजनबाट पनि हामीले शिक्षा लिएका छौँ र अब माओवादी केन्द्र माओवादीतर्फ, एमालेतिर भन्ने सिद्धान्त त कानुन त भए पनि फेरि हामी राजनीतिक रूपमा पूर्व माओवादीको बादल नेतृत्वको टोपबहादुर, मणि थापा, लेखराज भट्ट लगायतका हामी सबै हजारौँ हजार योद्धा साथीहरू अब एमाले ओली नेतृत्वको राजनीतिक वैचारिक लाइनलाई समर्थन गरेरै रहने भइसकेपछि हामी स्वभावतः एमालेमा रहने स्थिति बनेको छ। तर त्यो रहने भनेको कानुनमा एमाले भने पनि यसले फेरि राजनीतिक एकताको भाव पस्कन्छ र पस्कने कुरा ओलीजीले पनि र बादलजीले पनि सम्प्रेषण गरिसक्नु भएको छ। छिटै नयाँ आधारको एकता पार्टीको नाम नेकपा एमाले नै रहन्छ, नीति कार्यक्रम जनताको बहुदलीय जनवाद नै रहन्छ र यसलाई थप समृद्ध बनाउन जाने कुरा पनि होला। तर हजारौँ पूर्व माओवादी पृष्ठभूमिका हजारौँ कार्यकर्ता जो केपी ओलीको राजनीतिक वैचारिक लाइनसँग सहमत छन्, प्रचण्डसँग असहमत भएका हजारौँ योद्धाहरू फेरि केपी ओलीसँगै लामबद्ध भएर राजनीतिक यात्रा अगाडि बढाउनको निम्ति नयाँ खालको एकताको सम्मिलनको भाव पस्कने तयारी हुँदैछ। छिटै यहाँहरूले देख्न पाउनुहुन्छ। यस अर्थमा नेपाल कम्युनिस्ट नेकपा नरहे पनि अथवा अलग अलग भएको दुःखद घडीमा हामी रहे पनि फेरि हामीले यसलाई नयाँ चिराबाट अर्थात् चियान खोतलेर नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ चिराबाट अगाडि बढाउनको निम्ति
केपी शर्मा ओली, रामबहादुर थापा बादल सक्षम हुनुहुन्छ। यस अर्थमा यो देशका लाखौँ हुनहार योद्धा कार्यकर्ताहरू, पार्टीका इमान्दार कार्यकर्ता नेताको पङ्क्ति केपी ओली शर्माको नेतृत्वमा फेरि लामबद्ध भएर नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन जाने प्रक्रियामा हामी लामबद्ध। तर लडाइँ त गाउँ गाउँमा पुग्यो नि। स्वाभाविक हो नि, मत विभाजन भइसकेपछि, वाद विवाद भइसकेपछि त्यसको प्रभाव तपाईँको पार्टी भनेको त एउटा विपरीतको एकको विभाजन। अझ हाम्रो कम्युनिस्ट पार्टी भनेको त द्वन्द्वात्मक बहुतिवाद, वैज्ञानिक समाजवाद, राजनीतिक अर्थशास्त्र जस्ता सङ्गठक सिद्धान्तको संकेन्द्र मार्क्सवाद हो र मार्क्सवादीहरू एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाको सिद्धान्तलाई आत्मसात पनि गर्छ र यो प्रक्रियामा पार्टीभित्र चलेका बहस छलफलहरूलाई स्वस्थतापूर्ण अथवा विचार केन्द्रित बनाएर अगाडि लान हामी सकेको हुन्थ्यौँ नि। यसले गाउँ गाउँमा पुगे पनि अन्तर्राष्ट्रिय बहस भए पनि यसले सकारात्मक उपलब्धि अथवा सकारात्मक प्रोडक्ट गर्ने थियो। यहाँ के भइदियो भन्दाखेरि विचारका बहसहरू त विचारसँगै सम्बन्धित हो। यो केपी ओलीले एउटा नेपालको भूराजनीतिक धरातलले यथार्थलाई आत्मसात गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको माटो सुहाउँदो बनाउनुपर्छ भन्ने वैचारिक विषयहरू उहाँले उजागर गर्दै आउनुभएको छ र त्यो जनताको बहुदलीय जनवादकै जगमा हो। मदन भण्डारीले प्रतिपादित गरेको जनताको बहुदलीय जनवादको जगमा नै अहिले हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली यसलाई थप समृद्ध बनाएर लाने सवालमा अहिलेको तत्कालिक भू-राजनीति, विश्व राजनीति, भूमण्डलीकृत राजनीतिलाई नयाँ ढङ्गबाट संरक्षण गर्दै अब नेपालको कम्युनिस्ट आन्दोलन र विचारलाई समृद्ध बनाएर लानुपर्छ भन्ने केपी ओलीजीको विचार, त्यो विचारसँग हाम्रो सहमति रह्यो। तर प्रचण्डजीहरू त्यसमा सहमति रहेन र उहाँहरूले त एकमानावादको राजनीति गर्न खोज्नुभयो अथवा बहुलवादको राजनीति गर्न खोज्नुभयो र त्यसले गर्दाखेरि पार्टीमा समस्या आयो र त्यसलाई चिर्दै जाने सवालमा अनि प्रचण्ड माधवजीले विचारको कुरो गर्नु भएन। उहाँले हिजोकै विसर्जन भएका एकाधिकार दलाल पुँजीवादले आत्मसात गरेका भूमण्डलीकृत पुँजीवादले आत्मसात गर्दै आएका विचारहरू बोक्दै आउनुभएको थियो र त्यसलाई संस्थागत गर्न खोज्नुभयो। हामीले के थियो नेपाल कम्युनिस्टलाई अलिक फरक ढङ्गले ल्यायौँ र केपी ओलीजीले अलिक फरक ढङ्गबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई लैजान सोच बनाइसकेपछि त्यहाँनिर अवरोध सिर्जना टेक्निकल रूपमा गर्न प्रचण्ड माधवजी आइपुग्नु भयो र त्यसले गर्दाखेरि त्यसलाई चिर्ने सवालमा झट्ट हेर्दा उहाँ विधिको सिद्धान्तको कुरा गर्ने, तर आवरणमा सारमा के थियो भन्दाखेरि नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने उद्देश्य बोकेका प्रचण्ड माधवहरूको कारणले गर्दाखेरि पार्टीमा एउटा बहस जो मित्रतापूर्ण भएर त्यो एउटा चाहिँ संस्कारिक बहस हुनुपर्ने थियो नि, त्यो हुन नसकेपछि त्यो एउटा शत्रुतापूर्ण बन्न गयो। त शत्रुता बहस तल लानेका माधव प्रचण्डहरूले कार्यपत्रहरू बनाएर अथवा चाहिँ डकुमेन्ट बनाएर लाने कुरा भयो। जस्तै उदाहरणको लागि एउटी पार्टीभित्र बसेको छ, अध्यक्ष मानेको छ, ती अध्यक्षका विरुद्ध 19 पेजको चाहिँ कार्तिक 29 गते माधव प्रचण्ड मिलेर एउटा यस्तो खालको जाहेरी लिएर आउनुभयो कि मानव केपी ओली शर्माले कुनै अपराधै गर्नुभएको छ भन्ने जस्तो गराएर उहाँलाई करार गर्दै अपराधी करार गर्ने खालको डकुमेन्ट ल्याइसकेपछि त्यसलाई प्रतिवाद गर्ने कुरो त अब तलसम्म लान पर्यो। त्यस सन्दर्भमा यी विषयहरू तलसम्म पुगे, यसले ठिकै गर्यो भन्ने लाग्छ मलाई। किनभने आखिरी सच्चाइ चाहिँ के रहेछ भन्ने कुरामा त जनताले बुझ्न पाउनुभयो नि। यो विषयलाई तल नलगाएर यहीँ मात्रै राखेको भए अथवा एउटा कोठाभित्र र बैठकमा मात्रै सीमित गरेको भए ओलीजीले आफ्नो र हामीले ओली बादलहरूले हामीले हाम्रा विचारहरू तलसम्म लाने स्थिति बन्दैन। तर त्यो तलसम्म लाने स्थिति त बन्यो। त्यसले गर्दा जनतालाई सुशिक्षित गर्ने कुरा, जनतालाई जागृत गराउने कुरा, जनतामा हाम्रा विचारहरू, राष्ट्रका विचारहरू, सरकारका विचारहरू, पार्टीका विचारहरू लगेर जागरण र जागृति ल्याउने काम त फेरि भयो। यस अर्थमा बहस छलफल तल गएर नकारात्मकै मात्रै भयो भन्ने होइन। तर माधव प्रचण्डजीले तल लानु खोजेको शत्रुतापूर्ण बनाएर लानुभयो, हामीले मित्रतापूर्ण बनाएर लिएर गयो। फरक यति। त्यसले गर्दाखेरि माधव प्रचण्डले लगेको चाहिँ तलसम्म लगेको शत्रुतापूर्ण बहस चाहिँ निषेधात्मक बनेर देखा पर्यो र उहाँहरू आज पछारिने स्थिति बन्यो र अब माधव नेपालले पुरानै पार्टी पुरानै अध्यक्ष केपी ओली खोज्दै आउने स्थिति बन्यो। प्रचण्ड चाहिँ तपाईँको ठुलो धक्काका साथ चाहिँ तपाईँको पेरिसेना गएर चाहिँ अब थेजारिनु पर्ने स्थिति आयो होइन। त्यो परिघटनाहरू त्यसरी निर्माण भयो होइन। त्यस कारणले गर्दाखेरि यी पार्टीका बहसहरू, पार्टीको सच्चाइ र सत्यको पक्षमा केपी शर्मा ओलीले चाहिँ उजागर गरेका विषयहरूलाई हामी तलसम्म लयौँ, उहाँहरूले पनि लानुभयो आफ्नो ढङ्गबाट। यस अर्थमा तल जाने विषयलाई हामीले अन्यथा मान्यौँ। यसले जनतालाई थप सूचित गर्यो र जानकारी गरायो र जनतालाई अपडेट हुने अवसर दियो र नेपालको कम्युनिस्ट आन्दोलनलाई थप नयाँ समृद्ध बनाएर अगाडि लानको निम्ति यसले उत्प्रेरणा र ब्याकअपकै काम गर्यो भन्ने कुरा अहिले हामीले सकारात्मक दृष्टिकोणबाट बुझौँ। धनगढीको घटनालाई चाहिँ कसरी हेर्ने त हामीले? धनगढीको घटना अब त्यो टेक्निकल घटना हो। हेर्नुहोस्, अहिले भर्खरै त्यही भनिसके माधव प्रचण्ड मिलेर ओलीलाई 4 पटक कारबाही गर्नुभयो पार्टीबाट। साधारण सदस्य समेत निष्कासन 4 पटक गर्नुभयो। ओली ढल्यो मर्यो भनेर शङ्कै पुग्नुभयो उहाँहरूले र ओलीको एउटा चाहिँ मृत बिम्ब बनाएर उहाँहरूले शवयात्रा पनि गर्नुभयो।
माधव प्रचण्डहरू भीम रावलहरूले पनि पार्टीमा यति तिक्तता आयो कि एउटा राजनीतिक वैचारिक संस्कारिक भन्दा पनि असाध्यै ध्वंसात्मक खेल माधव प्रचण्ड ग्रुपले गरिसकेपछि त्यसको प्रभाव त पार्टी बिउते पनि अहिले पनि छ नि। उहाँहरूलाई अहिले पनि खुला छाती बनाएर शिर ठाडो बनाएर पार्टी कार्यालयमा जाने स्थिति माधव नेपाल प्रचण्ड किन रहेन भन्दाखेरि हिजो उहाँहरूले असाध्यै निषेधात्मक ध्वंसात्मक बहस चलाउनु भयो। ओली समूहलाई सिद्ध्याउनै पर्छ भनेर हिँडिसकेपछि त्यो लातको पसारो बनेर देखा पर्यो। त्यो धनगढीमा हिजो पार्टी कार्यालय नचाहिने, हिजो नेकपा एमाले नचाहिने, हिजो जनताको बहुदलीय जनवाद नचाहिने, हिजो त्यो इतिहास नचाहिने, प्रचण्ड भए पुग्ने, पेरिस डाँडा भए सबै थोक पुग्ने त्यो अवस्था रह्यो भीम रावलहरूको, माधवहरूको, झलनाथहरूको। र केपी ओलीलाई त उहाँहरूले मुर्दा बनाएर चाहिँ दाह संस्कारै गरिसक्नु भएको थियो बिम्ब बनाएर। आज सर्वोच्च कोर्टले पछिल्लो परिस्थितिमा पार्टी नेकपालाई ऋषि कटेललाई दिइसकेपछि पूर्ववत पार्टी हुने भइसक्यो, एमाले बिउदिसकेपछि अनि उहाँहरूले एमाले पिरेर लाग्ने भन्ने कुरो कति ठुलो अवसरवाद हो। ठिक छ, उहाँहरू पनि सिद्धान्त त कानुन त नेकपा एमालेको नेता कार्यकर्ता हुनु, तर त्यसको पनि एउटा भाव पस्कनको निम्ति, एउटा लय पस्कनको निम्ति, एउटा संस्कारिक र व्यावहारिक ढङ्गबाट र नेतृत्वसितको सम्बन्ध स्थापित गर्न त उहाँहरूले पर्यो नि। स्वाभाविक छ, उहाँहरू बाहिर बसेर हिँड्नुभएको छ, कार्यालयमा कहिल्यै नआउने भएपछि कार्यालयले त एउटा खालको नेता मानिरहेका नेताहरूलाई जुन जिम्मेवारी सुम्पिएको थियो त्यो जिम्मेवारीलाई निरन्तरता दिन खोजे र त्यस भावमा कार्यालयमा गएर तोडफोड गर्नुपर्ने अवस्था त प्रचण्ड माधव समूहले त पर्दैन थियो। हो, म माधवजीहरूलाई व्यक्तित्वमा रेस्पेक्ट गर्छु, यो पार्टी माधव झलनाथजीहरूको पनि हो नेकपा एमाले होइन, तर उहाँहरूले अब हिजोको त्यो तिक्ततालाई चाहिँ एउटा चाहिँ साधारणीकृत गर्दै जानको निम्ति आफ्नो अध्यक्ष केपी शर्मा ओली उहाँहरूले केपी ओलीका विरुद्ध गरेका अपराधहरू, केपी ओलीलाई गरेको निषेधात्मक ध्वंसात्मक आलोचनाको उप आत्मालोचना गर्नुपर्छ नि। केपी ओलीसँग सार्वजनिक रूपमा केपी ओली अध्यक्ष अगाडि उभिएर अथवा बाहिरबाट बग्दै मार्फत पनि उहाँहरूले हिजो केपी ओली समूहलाई गरेको प्रहार र केपी ओलीलाई गरेको निषेधात्मक ध्वंसात्मक आलोचनाप्रति आत्मालोचना गर्नु पर्दैन, राजनीतिक नैतिकता हुनु पर्दैन होइन। राजनीतिक नैतिकता हुन्थ्यो भने उहाँहरू प्रचण्डसँगै जानु पर्थ्यो। हामी पृष्ठभूमिका हिसाबले माओवादी केन्द्रका पृष्ठभूमि बोकेका मान्छे हौँ। रामबहादुर थापा बादल लगायत हामीहरू केपी शर्मा ओलीलाई वैचारिक रूपमा राजनीतिमा सहयोग गर्दै क्याम्पेन अभियान नै चलायौँ। यस अर्थमा जिम्मेवारीको हिसाबले हाम्रा पनि उता पदहरू बिउतेका छन् होइन। म पनि उता नेकपा माओवादी केन्द्रको पार्टीको जिल्ला अध्यक्ष हो, सिनियर केन्द्रीय सदस्य हो, त्यहाँ गएर ती पदहरू मैले पाउँछु नि। पदको लोभ गरेर जाने त म त्यहाँ जानुपर्ने, म जाँदिनँ। किन केपी ओलीहरूलाई हामीले वैचारिक रूपमै साथ दियो भने यो राजनीतिक वैचारिक अभियान भएको हुनाले हामी तल्लो कमिटीमा बसेर भए पनि अथवा जुनसुकै कमिटीमा बसेर भए पनि केपी ओलीको राजनीतिक वैचारिक लाइनलाई सपोर्ट गर्ने भनेर हामी केपी ओलीसँग रह्यौँ भने उहाँहरू नैतिकवान र राजनीतिक वैचारिक मान्छे हुनुहुन्थ्यो नि, उहाँ प्रचण्डसँग जानुपर्ने, किन उहाँको विचार प्रचण्डसँग मिल्छ होइन। केपी ओलीसँग त विचार मिल्दैन उहाँको होइन। त्यसले गर्दा हो विचार नमिले पनि रहन बस्न सकिन्छ, तर दुई लाइन सङ्घर्ष चल्ला अथवा चाहिँ विपरीतको एकत्वको ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, त्यसमा हाम्रो समस्या होइन। तर हिजो त्यसरी केपी ओलीलाई त्यो केपी ओली समूहलाई ध्वंसात्मक आलोचना गरे। अब अहिले फेरि त्यो केपी ओली चाहिने भन्ने भइसकेपछि त्यो खालको वातावरण पनि त बनाउनु पर्यो नि। हो, ओलीजीले माधवहरूलाई फेरि आफ्नै पार्टीको एउटा इमान्दार कार्यकर्ता नेताको रूपमा स्थापित गरेर लानुको निम्ति एउटा कार्यक्रम बनाउँदै हुनुहुन्छ, एउटा रोडम्याप बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई बाहिर जाओ, घर न घाटको बनाउनु उहाँले चाहनुहुन्न ओलीजीले, तर त्यो प्रक्रिया त्यो समय निश्चित रूपमा लाग्ने हुँदाखेरि एकैचोटि एमाले बिउदियो भनेर हिजो ती कार्यालयहरू नचाहिने, हिजो ती पार्टी नेताहरू नचाहिने, अहिले आज आएर फेरि त्यहीँ आएर चाहिँ लेटर प्याड अथवा साइन बोर्डहरू आफ्नो नाम नेम प्लेटहरू चाहिने भीमराल प्रवृत्ति पनि त आत्मकेन्द्रित प्रवृत्ति हो नि, सच्चिन पर्यो। अब नयाँ ढङ्ग परिस्थिति निर्माण भएको छ, नयाँ परिस्थितिमा सबै सकेसम्म फेरि पनि नयाँ आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गरेर अगाडि लानुपर्छ। त्यो ओलीजीको नेतृत्वमा हुन्छ, तर माधव प्रचण्डले हतारो गर्ने होइन, त्यो प्रक्रिया विधि प्रक्रिया मूल्य मान्यताभित्रै रहेर उहाँले अब भोलितिरै केन्द्रीय समितिको पूर्व एमालेको केन्द्रीय समितिको बैठक पनि डाक्नु भएको छ। त्यो बैठकमा छलफल हुन्छ, उहाँहरू आउनुहुन्छ। आतिर पर्दैन, नाम प्लेट हट्यो वा हटेन भन्ने कुरा प्रधान विषय होइन, मुख्य कुरा विचारको कुरो हो। हेर्नुहोस्, राजनीतिक प्रधान हो नि त अहिले, त्यही त्यो प्रधान भन्न आउनु उहाँहरू आफूलाई हिजो पनि आफूलाई केन्द्रमा राख्नु, आज पनि आफूलाई केन्द्रमा राख्नु पर्नुहुन्छ भने मलाई लाग्छ यो पार्टीमा अब त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। केपी ओलीको नेतृत्वमा अगाडि सारेका विचार सिद्धान्तहरू सहमत हुनेहरू यहाँ बस्ने हो, सहमत हुन नसक्नेहरू रचनात्मक आलोचना गरेर एउटा भूमिकामा रहने हो होइन। ध्वंसात्मक आलोचना गरेर र पार्टी फेरि पनि नयाँ ढङ्गबाट कब्जा गर्छु र यो पार्टीलाई कब्जा गरेर प्रचण्ड कहाँ लगाएर बुझाउँछु भन्ने माधव भीमराल झलनाथहरूले सोच्नु आउने। अब मलाई लाग्छ यो पार्टीमा त उहाँहरूको त्यो दिवा सपना मात्रै हुन्छ भन्ने लाग्छ। त्यस कारणले यी घटेका घटनाहरूलाई परिघटनाहरूलाई भर्खर शत्रुतापूर्ण बन्दै गएको अन्तर्विरोधको एउटा उपलब्धि हुन्, यसलाई हामीले बिस्तारै सम्हाल्दै लानुपर्छ र सम्हालिन्छ। जस्तो टुकबहादुर एमाजीहरू फर्किनन् भने त उनीहरूको सांसद पद त जाने भयो नि त, पार्टीले त उपजाडिहरूलाई है। मैले अघि नै भने यो
केपी ओलीसँगको हाम्रो सहकार्य सहमति र केपी ओलीप्रतिको हाम्रो समर्थन राजनीतिक वैचारिक दार्शनिक सैद्धान्तिक हो। त्यसमा पद व्यक्तिका पद प्रतिष्ठाहरू गौण हुन् भन्ने कुरा त रामबहादुर थापा बादलजीले भनिसक्नु भएको छ, टोपबहादुरजीले पनि भनिसक्नु, हामीले पनि भनिसकेका छौँ। किन मैले अघि नै भने म पनि त्यो माओवादी केन्द्रको एउटा जिल्ला अध्यक्ष सिनियर केन्द्रीय सदस्य हो, मलाई त्यो पद प्रदान लागेन नि। मेरो यहाँ पद कुनै ठोस भएको त होइन, पदीय हिसाबले त म त्यहाँ हुनुपर्ने पदको महत्त्वाकांक्षा हुने त म त्यहाँ हुँदा फाइदा हुन्छ नि मलाई व्यक्तित्वमा, तर म त्यहाँ जान्न भनिसकेपछि त्यस्तै टोपबहादुर रामाजीहरूले पनि पदलाई प्रधान विषय बनाउनु भएको। यस्तै सांसद पद गए जाओस्, फेरि उपनिर्वाचन गरेर चुनाव लडनलाई भन्ने ध्येयका साथ केपी ओलीलाई गरेको वैचारिक राजनीतिक समर्थनको निरन्तरता अगाडि बढ्छ र केपी ओली र बादल ईश्वर पोखरेल विष्णु पौडेल प्रदीप गेवालीहरूको नेतृत्वमा शङ्कर पोखरेल लगायतका जो युवा पङ्क्ति नेतृत्व बहादुर मणि थापा लेखराज भट्टहरूको यो नेतृत्वमा पृथ्वी सुब्बा गुरुङ हैन यो कृष्णगोपाल श्रेष्ठ लगायतका जो एक खालको चाहिँ विचारमा एकताबद्ध भएका विचारमा एउटै लय पसेका नेताहरू हुन्छ नि, उहाँहरूले अब नेकपा एमालेलाई जनताको बहुदलीय जनवादको जगमा त्यसलाई अझ थप समृद्ध परिष्कृत बनाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ध्रुवीकरण गराउन अगाडि बढ्नुहुन्छ। त्यस कारणले गर्दा यो ध्रुवीकृतको प्रक्रियामा पूर्व माओवादी पृष्ठभूमि भएका हामीहरू कसैले पनि पदको लोभ लालच राखेका छैनौँ। पार्टीले उचित इतिहास योगदान क्षमताको मूल्याङ्कन गरेर नेकपा एमाले नेतृत्व केपी शर्मा ओलीजीले यसको नेतृत्वको व्यवस्थापन उचित ढङ्गले गर्नुहुन्छ, हामीलाई त विश्वास छ है। तर यही पद बार्गेनिङ गरेर अथवा पद जाने भयो अथवा यता बस्दा पद जाने भयो उता जाँदा पद रहन्न भन्ने हिसाबले पद बच्च भन्ने लोभमा प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा रामबहादुर थापा मणि थापा टोपबहादुर लेखराज भट्टहरू जानुहुन्न, हामी जाँदैनौँ। यो हाम्रो वैचारिक राजनीतिक लाइन भएको हुनाले हामी केपी ओलीप्रति हामी सम्मिलित भइसकेका छौँ, अन्तर्घुलन हामी भइसकेका छौँ यो वैचारिक लाइनमा। अब हामी आवश्यक परे जुनसुकै तबका भूमिका निर्वाह गर्न पनि सक्षम छौँ। त्यो समयले घटनाक्रमले दिने जुनसुकै जिम्मेवारी लिएर ओलीको नेतृत्वमा नेकपा एमालेलाई अगाडि बढाउनुको निम्ति अब हामी आवश्यक पर्दा जगको भूमिकामा, आवश्यक पर्दा पिलरको भूमिकामा, आवश्यक पर्दा छतको भूमिकामा, कुन भूमिका पर्छ समयअनुसार त्यो भूमिका निर्वाह गरेर अगाडि जान तयार भएका छौँ। हामीहरू कसैलाई पनि पद प्रतिष्ठा लाभका पदहरूको कुनै लोभ लालच छैन। यस अर्थमा टोपबहादुरजीहरू लेखराजीहरू पद जान्छ भने पनि जाओस् तर प्रचण्डतिर नजाने भन्ने उहाँहरूको सार्वजनिक अभिव्यक्ति आइसकेपछि त्यो नेपाल कम्युनिस्ट आन्दोलन नेकपा एमालेको त्यो सम्पत्ति अहिले त प्रचण्ड बोलियो भयो होइन? बोलियो त हेर्नुहोस्, को बोलियो र को कमजोर भयो भन्ने कुरो त इतिहासले मूल्याङ्कन गर्छ र वर्तमानले पनि त्यसको दिशानिर्देश गरिसक्यो। स्वाभाविक रूपमा माओवादी केन्द्र र एमालेमा तुलना गर्दा माओवादी केन्द्र 29% एउटा जनमतको हैसियत राख्थ्यो भने माओवादी झन्डै 70% हैसियत राख्ने पार्टी एमाले थियो। त्यही यी दुई पार्टीको बिचको एकता मूलतः सङ्ख्यात्मक मात्रात्मक भन्दा गुणात्मक भनेर बुझिया हो। तर अहिले अलग अलग हुने भइसकेपछि त यसले कमजोर बोलियो कसलाई बनायो भन्दा त समयले परिस्थिति बोलियो केपी ओलीलाई बनायो, हेर्नुहोस् है, नेकपा एमालेलाई बोलियो बनायो। अनि असाध्यै कमजोर कसलाई बनायो त भन्दाखेरि प्रचण्डलाई बनायो र माओवादी केन्द्रलाई बनायो। किन माओवादी केन्द्र हिजो सग्लो अवस्था हिजो मात्र होइन, आधा आधी जसो माओवादी केन्द्रका साथीहरू त अब एमालेसँग केपी ओलीकै नेतृत्वमा रहने भन्ने कुराको त सार्वजनिक प्रतिबद्धता आइसकेपछि बादल जस्ता चाहिँ तपाईँको जनयुद्धका कमान्डरहरू प्रचण्ड उस्तै प्रचण्डलाई पनि पछि चिनेका मान्छेले बादल भनेर चिन्थे जनयुद्धमा भने बादलहरू जस्ता मान्छेहरू तपाईँको चाहिँ अब ओलीको सहकार्यमा ओलीसँग रहने भइसकेपछि त तुलनात्मक मूल्याङ्कन गर्नुहुन्छ भने यसले शक्ति आर्जन र यसले बोलियो नेकपा एमाले ओली बादलहरूलाई लिएर आएको छ भने कमजोर राजनीतिक वैचारमा कमजोर साङ्गठनिकमा कमजोर माओवादी केन्द्र र प्रचण्डलाई बनायो। तर त यो फेरि यो टेक्निकल कुरा हो, यसलाई हामीले प्रधान विषय बनाउनु हुँदैन। तर प्रचण्ड त म भर्खर 66-67 वर्ष पुगे, अब चाहिँ आम नेपाली नागरिकको बिचमा गएर फेरि क्रान्ति गर्छु, फेरि जित्छु, म हार्नेवाला छैन भनिसके त उनले। त्यही त हो, प्रचण्डले सत्ता शक्तिमा बिना एकछिन पनि बाँच्न नसक्ने प्रवृत्ति डेभलप भएको छ कि उहाँमा होइन। कम्युनिस्ट पार्टीमा 5-10 वर्ष 15 वर्ष नेतृत्व गरिसके पनि नयाँ नेतृत्व दिनुपर्ने हुन्छ। प्रचण्ड 30 वर्ष एक छत्र नेतृत्वमा आउनुभएको छ। अब त्यहाँ प्रचण्डलाई टक्कर दिने खालका नेताहरू पनि कोही छन्, एक खालको माओवादी क्रान्तिकारी माओवादी मोहन वैद्यहरू अलग छन्, डाक्टर बाबुराम भट्टराईहरू अलग छन्, बादलहरू अलग छन्, विप्लवहरू छन्। अब प्रचण्डलाई टक्कर दिने खालको प्रचण्डको अगाडि चाहिँ एउटा पौठी खोजेर आजको विज्ञानको युगमा होइन प्रश्न गर्न सक्ने, प्रचण्डका अगाडि सिधा प्रश्न गर्ने हैसियत राख्ने त्यहाँ
प्रचण्डका पार्टीमा अब मान्छे छैन हेर्नु, सबै दास खालका के यता उठानी पठानी खाएका युद्ध सरदार जस्ता मान्छेहरूको झुन्ड छ। त्यहाँ इमान्दार मान्छे कृष्णबहादुर महरा, हरिवल गजरेलोर जस्ता दिनराज शर्माहरूलाई फेरि आइसोलेट गराएर अलग बनाइसके। त्यसलाई जिम्मेवारी दिनेवाला छैन। त्यहाँ जनार्दन अनन्तहर यिनी शक्ति बनेदहरूको युवा साथीहरूको भूमिका त्यहाँ रहने हो। उनीहरूले त प्रचण्डको चाकरी गर्दा नै उनीहरूलाई ठिक्क हुन्छ। उनीहरूले नेतृत्व हस्तान्तरण कुरा गर्न पनि हैसियत राख्दैन प्रचण्डको अगाडि बसेर। अब त्यो भएपछि प्रचण्ड त बाँचुन्जेल त्यो माओवादी केन्द्रको अध्यक्ष हो हेर्नुहोस्। अब त्यहाँ अरू युवा पङ्क्तिले आशा गर्न पर्दैन। त्यसले गर्दा त्यो अब जब नेतृत्वको विकल्प हुँदैन नि त्यो पार्टी मृतप्राय पार्टी हुन्छ। त्यो पार्टी त्यो नेतृत्वको अन्तसँगै त्यो पार्टीको अन्त हुन्छ। त्यसले गर्दा अब माओवादी केन्द्र इतिहासको एउटा पाटो बन्यो। हिजो राम्रै काम पनि गर्यो माओवादी केन्द्रले होइन। माओवादी मुभमेन्टका आम जनता कार्यकर्ता पङ्क्ति सामाजिक न्याय र रूपान्तरणकै लागि हिँडे आयो हेर्नुहोस्। तर नेतृत्व बेइमान रहेछ। नेतृत्व त मूल नेतृत्व मलाई त प्रचण्ड बाग्रमहरू र सिआइएसँग घाँटी जोडेका रहेछन् हेर्नुहोस्। तर अरू बादलहरू जस्ता देशभक्त क्रान्तिकारीहरू क्रान्तिकै लागि भनेर नेतृत्व गरे, सङ्गठन गरे। तर प्रचण्डहरू दिल्लीमा बसेर एकाधिकार दलाल पुँजीवादका शासकहरूसँग घाँटी जोडेर बसेका रहेछन् हेर्नुहोस्। त्यो त पछि थाहा पाए बादलहरूले, मोहन वैद्यहरूले। अनि त्यसले गर्दा त प्रचण्डले हिजै पनि क्रान्ति गरेका रहेन रहेछन्। त्यो त छाङ्गे भयो नि। आज जनयुद्धका घाइते अपाङ्ग परिवारहरू रुँदै हिँडेका छन् होइन, उपचार पाएका छन्, शरीरमा गोलीका छर्रा बोकेर हिँडेका छन्। कुनै नेपालका वीर हस्पिटलमा ल्याएर उपचार यिनीहरूले गर्दैनन्। दुई पटक तिन पटक प्रधानमन्त्री कुनै मतलब छैन प्रचण्डलाई। आफ्नै श्रीमती परिवारका सदस्य बिरामी उनले सिङ्गापुर, दिल्ली कहाँ पुर्याउँछन् अन्तर्राष्ट्रिय जगतमा, अमेरिका पुर्याएर उपचार गरिरहेका छन्। तर ती जनयुद्धमा लागेका योद्धाका परिवारहरू घाइते अपाङ्गको उपचार कुनै चिन्ता। प्रचण्डले क्रान्तिको आवरणमा क्रान्तिको देखाएका थिए, रङ रातो छरेका थिए। त्यो रङभित्र विष रहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि प्रचण्डले जो रोपे त्यो रोपेको वृक्ष अमृत वृक्ष रहेन रहेछ, त्यो विष वृक्ष रहेछ भन्ने कुरा माओवादी आन्दोलन लागेका लाखौँ कार्यकर्ताहरूले पछि मात्रै बुझ्ने अवस्था बन्यो। र त्यही कारणले गर्दा प्रचण्डलाई सबैले छोडेर इमान्दार देशभक्त क्रान्तिकारीहरूले प्रचण्डलाई छोडे। कोही मोहन वैद्यको नेतृत्वमा लाखन, कोही विवाहको नेतृत्वमा लाखन, कोही बागलुङतिर लाए, कोही बादलतिर आए। प्रचण्डसँग त को छ भन्दाखेरि छन् त्यहाँ इमान्दार मान्छे पनि छन् प्रचण्डसँग भागमा सबै त्यहाँ। तर प्रचण्डकै वरिपरि रहेका मूल नेतृत्वहरू छद्म अवसरवादी, एकाधिकार दलाल पुँजीवादका प्रतिनिधि र अङ्कुत जनयुद्धको नाममा, शान्ति प्रक्रियाको नाममा क्यान्टिनबाट अरौँ भ्रष्टाचार गरेर सम्पत्ति कमाएका, करोडौँ भ्रष्टाचार गरेर सम्पत्ति कमाएका, उठती पद्धतिमा विश्वास राख्ने मान्छेहरूको झुन्ड मात्रै प्रचण्डको वरिपरि छ। प्रचण्ड सकिए। त्यसैले गर्दाखेरि अब यो पछिल्ला परिघटनाहरू त्यसरी डेभलप भएको हुनाले हामीले राजनीतिलाई यसरी बुझ्नुपर्छ। कम्फर्टेबल सरकार जुन भनेको थिए त्यो सरकार बनाउनु त अझै बाँकी छ। प्रचण्डले काङ्ग्रेससँग मिलेर, जसपासँग मिलेर। यो भक्ति थापाको देश हो, वीर बलभद्रको देश हो, अमर सिंहको देश हो, धर्मभक्त जस्ता शहीदी चेतनाले सिन्चित यो माटो हो। पृथ्वीनारायण शाहले पुनर्जीर्ण गरेको नेपाल हो। मगर, गुरुङ, राई, लिम्बू, मधेसी, थारू सबै मिलेर अन्तर्गुलित भएर बसेको यो समाज हो। एकताको भाव पसेको समाज हो यो, ऋषि समाज हो। अब भीमसेन थापा, भक्ति थापाहरू जन्माएको यो देश र भक्ति थापाहरूले 74 वर्षको बुढो उमेरमा पनि भाला र खुकुरी बोकेर नाला पानीमा युद्ध लडेर ब्रिटिस साम्राज्यवादलाई परास्त गरेर नेपालको स्वाभिमान, स्वतन्त्रता, अक्षुण्णता बचाएको मुलुक भएको हुनाले प्रचण्ड जस्ता ल्यान्डुप दोर्जेहरूले, कम्फर्टेबलवालाहरूले यो मुलुकलाई दिल्लीको कम्फर्टेबल बनाउन सक्दैनन्, साम्राज्यवादको कम्फर्टेबल बनाउन सक्दैनन्। त्यो दिवा सपना उहाँहरूले हो, उहाँहरूलाई त्यो कार्यभार छ। उहाँलाई चलाउने मालिकहरूले, इन्डो पश्चिममा साम्राज्यवादले होइन माधव प्रचण्डहरूलाई त्यो कम्फर्टेबल सरकार बनाउने कार्यभार दिएको छ। त्यो बनाउन उहाँ लागिरहनु भएको छ। तर त्यो अब सम्भव छैन। नेपाली माटोले त्यस्ता राष्ट्रघातीहरूको योजना सफल हुन दिँदैन। नेपाली जनताले त्यस्ता ल्यान्डुप दोर्जेहरू, नयाँ संस्कृतका ल्यान्डुप दोर्जेहरूको सपना पुरा हुन दिन सक्दैन। त्यस्ता ती कम्फर्टेबल सरकार बनाउने लड्डु खाने, त्यो रक्सोलोड ल्याएका, विष मिसिएका राष्ट्रघाती लड्डुहरू खानेहरूका सपना नेपाली जनताले पुरा गर्न दिँदैनन्, किन्तु दिँदैनन्। यसमा हामी ढुक्क छौँ। ऋषि परम्पराबाट बचेको यो समाज हेर्नुहोस्, बौद्ध परम्पराबाट बचेको यो समाज, किराँत परम्पराबाट बचेको यो समाज, ओम संस्कार, ओमकार परिवार यो नेपाली समाजमा त्यस्ता दुष्ट फिरिङ्गीहरूको डिजाइन कुनै पनि हालतमा सफल हुँदैन। उनीहरू पतन भइसकेका छन्। उनीहरू के रहेछन् भन्ने कुरो त कम्फर्टेबल भन्ने कुराबाट उनीहरूको असली अनुहार त उदाङ्ग भइसकेको छ। त्यसले गर्दाखेरि उनीहरूको प्रयास नेपाललाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, भुटानीकरण गर्ने होला। अब यो 21औं शताब्दीको दोस्रो दशकको सचेत वीर नेपाली गोर्खालीहरूको यो देश त्यस्ता नवोपनिवेशका फन्डा बोकेर हिँड्ने, धन्दा बोकेर हिँड्ने,
प्रचण्ड माधवहरूको ती दिवा सपना कम्फर्टेबल सपना किन्तु पुर्याउन सक्दैन। यस अर्थमा तपाईँ हामीहरू पनि फेरि अझै सचेत तर सचेतनापूर्वक गतिशीलतापूर्वक क्रियाशील बनेर यो माटोको धरतीको रक्षाको निम्ति यो आमाको सतीत्व रक्षाको निम्ति सबै वर्ग क्षेत्रलिङ्ग जात जातिको राष्ट्रिय एकता निर्माण गर्नको निम्ति जसरी हिजो वीर पुर्खाहरूले कहीँ कसैसँग सम्झौता नगरिकन लडे नि हो त्यसरी लड्न परे पनि हामी तयार हुनुपर्छ। मूलभूत रूपमा हामी वैचारिक रूपमा राजनीतिक रूपमा स्पष्ट हुनु जरुरी छ। यो भइसकेपछि नेपाल राष्ट्रलाई कम्फर्टेबल बनाउन कसैले पनि सक्दैन। प्रचण्डले त सक्दैनन्। अब प्रचण्डलाई यस्तै प्रवृत्ति हो र उहाँ सुध्रिनुहुन्न भने उहाँहरूलाई नेपालमा थुक्ने ठाउँ पनि नपाउन सक्ने स्थिति मैले देखिरहेको छु। प्रचण्डले हजुर माधव कुमार नेपालको माया लाग्दैन? कस्तो माया लाग्दो अनुहार देखिन्छ नि आजभोलि त। होइन अब उहाँहरूले आत्मआलोचना गरेर आत्मसमीक्षाका साथ आत्मआलोचना गरेर अब हिजोका कुकृत्यहरू नगर्ने प्रतिबद्धतासहित फेरि केपी शर्मा ओलीसँग सहकार्य गर्न उहाँ सुध्रिएर गङ्गा नुहाएर पवित्र बनेर आउनुभयो भने उहाँहरूले स्पेस पाउनु होला। नत्र भने अझै पनि हिजो त्यो प्रचण्ड माधव समूहमा हुँदाको धङधङ्गी बोकेर अझै पनि हिँडिरहनु भएको छ र हिँडिरहने हो भने अब केपी ओली नेतृत्वको नेकपा एमाले माधव नेपाल प्रवृत्तिलाई व्यक्तिलाई होइन प्रवृत्तिलाई झलनाथ प्रवृत्तिलाई भीमरावल प्रवृत्तिलाई प्रचण्ड प्रवृत्तिलाई कुनै ठाउँ दिन्छ भन्ने मलाई लाग्दैन। यस अर्थमा अनुहार निन्याउरो होस् वा हँसिलो होस् हामी एउटा वैदिक सनातनी हिन्दू धर्म संस्कृतिका मान्छे सहिष्णु समाज भएको नाताले हामी अर्काको दुःखमा आफूलाई पनि आफ्नो दुःख ठानेर सहिष्णुता प्रकट गर्ने हाम्रो संस्कार हो। त्यसकारणले माधवहरू प्रचण्डहरूलाई परेको दुःखमा त्यो दुःखलाई हामी पनि सेयर गरेर उहाँहरूलाई खुसी बनाउनको निम्ति उहाँका अनुहारमा चेहरामा उज्यालो खुसी ल्याउनको निम्ति पस्कनको निम्ति केपी शर्मा ओली हामी सबै तयार छौँ। अब उहाँहरू गङ्गा नुहाएर आउनुपर्छ। तपाईँले स्पेस नदिए पनि आम नेपाली नागरिकले दिइहाल्छ नि। बढीमा अब 2 वर्षभित्रमा चुनाव भइहाल्छ। जनताको मत पाएर उहाँहरू फेरि आएर प्रधानमन्त्री बनिहाल्नुहुन्छ। अनि स्पेस नदिएर हुन्छ? स्पेस पाउने कुरा र राष्ट्रिय मूलधारमा आउने कुरा फरक हो। स्पेस त हेर्नुहोस् तपाईँ हामी व्यक्तिगत रूपमा पनि सबै स्वतन्त्र छौँ। सबैका आफ्ना स्वतन्त्रता छन्। ती स्वतन्त्र स्पेसहरू कसैले कसैलाई खोसेन। तर नेपाल निर्माण गर्ने समृद्ध नेपाल सुखी नेपाली बनाउने अभिष्ट पुरा गर्नको निम्ति एउटा राष्ट्रिय राजनीतिको मूलधारमा लयबद्ध हुने अवसर बिरलै पाउँछन्। त्यसकारणले यो अवसरमा जोडिएर अगाडि बढ्नको निम्ति प्रचण्ड माधवहरू सुध्रेनन् भने अथवा विशेष अबले हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेकै कुरा गर्नुहुन्छ भने माधवजीहरू सुध्रिएर आएमा फेरि त्यसको एउटा अभियन्ता बनेर हामी सबै सामूहिकताबाट एकीकृत बनेर अगाडि जान सक्ने आधार अझै पनि छ। किनभने हाम्रो समाज भनेको त क्षमा दिने समाज पनि हो होइन। हाम्रो युरोपियन जस्तो तपाईँको निषेधात्मक समाज हाम्रो होइन। सहिष्णु समाज एकदम खुला हृदय भएको खुला दिल भएको समाज हाम्रो अर्काको दुःख र पीडामा रमाउने हाम्रो समाज र हाम्रो संस्कार होइन मित्र। त्यसैले गर्दा माधव प्रचण्डजीहरू जोसुकै हुन् ती ओली समूहतिर लागेका पनि सबै राम्रा दुधले नुहाएका पवित्र गङ्गाजलले नुहाएका पवित्र शालिग्राम हुन् भन्ने त होइन। यहाँ पनि खराबी छ। उता पनि राम्रा छन् यता पनि राम्रा छन्। यता पनि केही मान्छेहरू खराब छन् उता पनि धेरै मान्छे खराब होलान्। राम्राहरूको बिचमा ध्रुवीकरण गरेर अगाडि जानको निम्ति फेरि यी घटना परिघटनाले हामीलाई एउटा शिक्षा पनि दिएको छ र एउटा अवसर पनि दिएको छ। त्यसले यो अवसरलाई छोपेर अगाडि जान प्रचण्ड माधवहरू तयार हुने हो अथवा माधव समूह भीमराव झलनाथजीहरू तयार हुने हो भने उहाँहरूले निर्माण गरेको कम्युनिस्ट आन्दोलन हो नि त पछिल्लो एमाले त। नेकपा एमाले निर्माण गर्दाका हस्ताक्षरकर्ता मध्ये एक माधव नेपालजी पनि हो, झलनाथजी पनि हो, केपी ओली पनि हो होइन, वामदेवजी हो होइन। उहाँहरू त एउटा इतिहासले सम्मान गर्नुपर्ने तर पछिल्ला गतिविधिहरूले कार्य सम्पादनले कसैलाई शिखरणीय बनाएको छ कसैलाई चाहिँ हच्याएको छ। कारण के भन्दा आफ्ना कर्मले गर्दाखेरि आफ्ना दृष्टिकोणले गर्दा माधव नेपालजीहरूले अलि राम्रो दृष्टिकोण पस्काउन सक्नु भएन, अलि राम्रो कर्म गर्नु भएन र उहाँ जनताको माझमा कर्दै जान थाल्नुभयो। ओलीजीले अलि राम्रो काम गर्दै गयो भने जनताको माझ जोडिँदै शिखरणीय बन्दै। तर यो द्वन्द्वात्मक हुन्छ यो सम्बन्ध कि ओलीजीले हामीले देवत्वकरण गर्न खोजेको पनि होइन, माधव प्रचण्डलाई राक्षसीकरण गर्न खोजेको पनि होइन। हाम्रो कर्तव्य भनेको हामी कार्यकर्ताको कर्तव्य भनेको कसैलाई देवत्वकरण गर्ने पनि होइन, कसैलाई राक्षसीकरण गर्ने होइन। कम्युनिस्ट पार्टी भनेको मार्क्सवाद भनेको सत्य तथ्य तर्क तथ्यको आधारमा सत्य पत्ता लगाउने एउटा विज्ञान हो। 21औं शताब्दीको दोस्रो दशकको सबैभन्दा उत्तम विज्ञान भनेकै मार्क्सवाद हो। अनि उत्तम विज्ञान बोकेर हिँडेका हामी मार्क्सवादीहरूले
कसैलाई पनि निषेधात्मक दृष्टिकोण राख्नु हुन्न, द्वन्द्वात्मक दृष्टिकोण राख्नुपर्छ अथवा सापेक्षिक दृष्टिकोणको आधारमा मूल्याङ्कन गर्नुपर्छ। अर्थात् ऐतिहासिक भौतिकवादी मूल्यबोधका आधारमा मूल्यचेतका आधारमा मूल्याङ्कन गर्नुपर्छ। यस अर्थमा अब माधवजीहरूले यो बिचमा धेरै नराम्रो वैचारिक काम गर्नुभयो, आफ्नै पार्टीको सरकार ढाल्न खोज्ने, आफ्नै पार्टीको नेताको शिरछेदन गर्न खोज्ने वैचारिक रूपमा। त्यस्तो कुकर्म त उहाँहरूले गर्नु हुन्थेन नि। त्यसलाई स्वस्थतापूर्ण मित्रतापूर्ण बहस बनाएर होइन बाधे बाधे जायते तत्त्वबोध भन्ने, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने भाव पस्कन पर्नेमा उहाँहरूले त के गर्दैन उल्टो होइन छलफल बहसबाट एउटा गति सच्चाइ पत्ता लगाउने भन्दा पनि ध्वंसात्मक चेतना बोकेर हिँडेको परिणति उहाँ परिस्थितिले खेचारिन पर्ने स्थिति आयो र अहिले निन्यौरो अनुहार बनाएर बोलाए आउँछन् बैठकमा भन्नुपर्ने स्थिति आयो नि। त्यो आफ्ना कर्मले सिर्जना गरेका उत्पादन हुन्। त्यसले गर्दाखेरि केही छैन। अब फेरि माधवहरूलाई निषेध गरेर हामी जानु केपी ओलीले त्यो गर्नु हुँदैन। मेरो सुझाव के छ भने यो बिचमा जे जति कमी कमजोरी भए, जे जस्ता घटना परिघटनाहरू घटे, जे जस्ता राजनीतिक आयामहरू पस्के, यी सबै नेपालको राष्ट्रिय राजनीतिमा एउटा अध्ययन र अनुसन्धानका विषय बने। यसबाट पनि शिक्षा लिन लागेका विषयहरू छन् भन्ने कोणबाट यसबाट शिक्षा लिएर अगाडि जानुपर्छ र माधवहरू पनि सचिएर नयाँ आधारमा अगाडि बढ्न तयार भएमा केपी ओलीजीले उहाँहरूलाई सारथी बनाएर लान तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर फेरि यहाँ आएर फेरि पर्सेन्टेजका कुराहरू गरेर फेरि गुटबन्दी गरेर फेरि यो पार्टी कब्जा गर्छु र फेरि डाँडा लगाएर बुझाउँछु भन्ने सपना माधव झलनाथहरूको छ भने उहाँहरूले आजै राजनीतिबाट सन्यास लिए हुन्छ त उहाँहरूको सपना पुरा हुनेवाला छैन र त्यो नेकपा एमालेका कार्यकर्ताले त्यो हुन दिँदैन। किनभने नेकपा हुन त म माओवादी पृष्ठभूमिको मान्छे, मैले बढी नेकपा एमालेको परिचर्चा गर्दा बढी देवोत्तर गणेको अर्थमा नबुझियोस्। एमाले भनेको नि मार्क्सवादी लेनिनवादी पार्टी हो। यो पनि हेर्नुहोस्, यो कुनै जडसुद्रे पार्टी त होइन, यो कुनै कठमुल्लावादी पार्टी त होइन होइन। तर पनि मैले अहिले यहाँ धेरै ओलीको वकालत गर्दाखेरि अलिक बढी देवोत्तरण गरे जस्तो, अलिक बढी चाकडी गरे जस्तो नपरोस्। म त चाकडी गर्न पक्षमा म छैन। ओलीका कमजोरीहरूलाई पनि म आलोचना गरेर लेख्ने बोल्ने मान्छे हुँ, राम्रा पक्षलाई पनि समर्थन गरेर लेख्ने बोल्ने भएको नाताले केपी ओलीजी अहिले सही हुनुहुन्छ र उसले सपोर्ट गरेर लानुपर्छ भन्ने देखाएको हामी विगत 10 महिनादेखि केपी ओलीको राजनीतिक वैचारिकलाई सपोर्ट गर्दै आएको, माधव प्रचण्ड समूहको आलोचना गर्दै आएको। तर पनि अब पवित्र उद्देश्यका साथ माधवहरूले सहकार्य गर्न खोजेमा केपी ओलीजीले एउटा स्पेस उपयुक्त जिम्मेवारी पनि उहाँलाई दिनुहुन्छ भन्ने लाग्छ, दिनै पर्छ। तर कलुषित विचार बोकेर कलुषित धन्दा गर्ने ध्येयका साथ यदि माधव झलनाथहरू अब यो पार्टीमा आएर राईदाई गर्छु र फेरि ओलीलाई हिजोको जस्तै प्रचण्डसँग मिलेर ध्वस्त पार्छु र जिउँदो ओलीका एउटा राष्ट्रवादको व्योम पस्किरहेका केपी ओलीलाई तपाईँको चाहिँ शङ्ख फुकेर चाहिँ सडकमा चाहिँ पुतला जलन गर्ने हिजोको माधव प्रचण्ड समूहका त चिन्तन, त्यो राजनीतिक पराकाष्ठा अब यहाँ दोहोरिन सक्दैन। सचेतमा आएमा उहाँहरूलाई ओलीजीले जिम्मेवारी दिएर अगाडि लानुपर्छ। फेरि पनि नयाँ ध्रुवीकरणका साथ नेपाल कम्युनिस्ट आन्दोलनलाई हामीले अगाडि लानको निम्ति केपी ओलीजी सक्षम हुनुपर्छ। तिता नमिठा कुराहरू इतिहासबाट शिक्षा लिएर होइन वर्तमानमा त्यो समीक्षाका साथ भवी कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको निम्ति, कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको निम्ति केपी ओली, रामबाबु थापा लगायत हाम्रो जो अहिलेको नेतृत्व टिम छ, यो टिम सक्षम सबल हुनेछ भन्ने विश्वास गरौँ। त्यसो भए अब प्रचण्ड माधव कुमार नेपालहरू सचेनन् भने उनीहरूको राजनीति भविष्य चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी होइन? अब उहाँहरूको व्यक्तिगत जीवनको बारेमा मैले प्रश्न उठाउन चाहन्न। यो म सबै प्रचण्ड, माधव, झलनाथ, वामदेव, ओली सबै नेताहरूलाई व्यक्तिगत रूपमा आदरणीय रेस्पेक्ट नै गर्नुपर्छ, यो हाम्रो संस्कार हो। तर राजनीतिक प्रवेश गरिसकेपछि वैचारिक बहस गर्न थालिसकेपछि विचारमा केन्द्रित हुँदाखेरि प्रचण्ड माधवहरूको कुनै विचार भएन, हेर्नुहोस्, कुनै दृष्टिकोण भएन, कुनै लाइन भएन होइन। त्यस कारणले उहाँहरू पछारिनु भयो। तर पनि फेरि उहाँहरूले अब राजनीति नयाँ आधारमा नयाँ राष्ट्रिय राजनीतिक मोडालिटीमा फेरि उहाँहरू राजनीतिको अभियन्ता बन्न सक्नुहुन्न भन्ने कुरा त म गर्न सक्दिनँ होइन। उहाँहरू हाम्रो अहिले पनि नेतै हो, जहाँ जस्तो अवस्थामा भयो भने हामीले सम्मानै गर्नुपर्छ, गर्छौँ पनि। डिबेटका सलफलका राजनीतिक वैचारिक बहसका कुरा नै हुने हो होइन। एक अर्कालाई आरोप लाउँदै वैचारिक दार्शनिक आरोप हो, व्यक्तिगत आरोप लाउने कुरो रहेन। र उहाँहरू अब मलाई लाग्छ मूलभूत रूपमा नेपालको राजनीतिमा हिजो उहाँहरूले जे जति योगदान गर्नुभयो, राम्रा योगदान पनि गर्नुभएको छ उहाँहरूले होइन, नराम्रा पनि गर्नुभएको छ। अति राम्रा योगदानहरू पुञ्जीकृत भएर बस्छन्, नराम्रो योगदान एउटा शिक्षाको रूपमा मान्छेले सिकेर त्यसबाट त्यो नराम्रो कुरालाई पनि शिक्षा सिकेर त्यसलाई सच्याएर अगाडि जाने स्थिति बन्छ। अब राजनीतिमा प्रचण्ड माधवहरू त असफल हुनु हो झलनाथहरू। अब उहाँहरू मलाई लाग्छ अब यही बेलामा एउटा मेलोमेसो मिलाएर महाधिवेशन साधिवेशनबाट
दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने चिन्तनका साथ उहाँहरू आएर अब तपाईँहरू युवा पुस्ताले गर्नुहोस् भने 101 युवा पुस्ताहरू हाम्रो पार्टीमा हुनुहुन्छ नेतृत्व गर्न सक्षम। उहाँहरूलाई यस्तो हत्ता गरेर उहाँ अभिभावकको भूमिकामा सल्लाहकारको भूमिकामा रहँदा राम्रो हुन्छ होइन। अब त्यो पनि नगरेर अब यो पार्टी कब्जा गर्छु र फेरि पनि अझै म प्रधानमन्त्री अझै राष्ट्रपतिका सपना अझै पनि पार्टी कब्जा गरेर नेताका सपना बोकेर मुढेबलको राजनीति बाहुबलको राजनीतिमा प्रचण्ड माधवहरू जानुहुन्छ भने उहाँहरूको राजनीति मोटामोटी सकिसकेका छ अस्ति सर्वोच्चको फैसलापछि नै। अब पनि नसचिएर यसबाट शिक्षा लिएर नसचिएर अझै पनि त्यही पुरानै पुनरावृत्ति गर्नतिर उहाँहरू लाग्नुहुन्छ भने त अब हेर्नुहोस् छिछि भन्ने बाहेक अरू के रहन्छ र हामीले त्यही भन्ने छिछि भन्ने हो। हेर्नुहोस् भिडबाट लडेकोहरूलाई राम भयो कहाँ थाप्न सक्ने स्थिति रहन्न। उहाँहरू मलाई लाग्छ राजनीतिमा असफल हुनुभएको छ। सन्यास लिँदा हुन्छ। हिजो प्रचण्डले भनेको जुन क्रान्ति अब क्रान्ति गर्न तयार छु, फेरि एकपल्ट क्रान्ति गर्न मन छ, एकचोटि जित्न मन छ, एकचोटि लड्नेवाला छु भन्नुभएको छ नि, उहाँको क्रान्ति सफल होला अब? अरू उहाँ त कार्यकर्ता ढाँट्न माहिर नेता। हेर्नुहोस् त्यही ढाँटी हिजो जनयुद्धमा पनि एक खालका मान्छेहरूलाई मराउनु भयो र पछि शान्ति प्रक्रिया आएपछि बर्मलुट गर्नुभयो। हेर्नुहोस् अब पनि त्यही सपना देख्नुवाला त पुऱ्याउनेवाला छैन। उनलाई कसले पत्याउने त मनको लड्डु घिउसित खाने भने जस्तै। अब प्रचण्डले हिजो जति गरे राम्रा काम पनि गरे हान्, त्यसलाई संस्थागत गर्दै जाने कुरा नेपालको कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिले त्यसबाट चुक्दैन भन्ने लाग्छ। तर प्रचण्डका जो पछिल्ला हरकत र उनको रणनीतिक स्वार्थ के रहेछ जनयुद्धकै सवालमा भन्नुहुन्छ भने पनि सिआई रको सेवा गर्ने रहेछ त छ्याङ्गै भयो नि। त्यसले अब पनि फेरि सिआई रको कम्फर्टेबल क्रान्ति गर्छु भनेर कार्यकर्ता ढाँट्न खोज्यो भने उहाँ खुमन्टारोसम्म जनताले बस्न दिएन, त्यहाँ लखडी निस्किँदै आउँछ प्रचण्डको। त्यो गफ नगरी हुन्छ। अब त्यो उहाँका हातबाट क्रान्ति त के नेपाललाई कम्फर्टेबल बनाउने घोषणा गरिसक्यो त्यो सम्भव छैन। अब यो नेपालमा त्यस्ता छद्म अवसरवादीहरूका मुगुन्डा उदाङ्ग भए। अब हाम्रो सहिष्णु समाज भएको हुनाले बस्न खान त दिएको छ, खाउन्। अब पनि त्यस्ता नचाहिने कुरा गर्दै हिँड्छन् तर मुलुकको राष्ट्रिय राजनीतिलाई गलत ध्रुवतिर केन्द्रित गर्न विदेशीको डिजाइनमा क्रान्तिको नाममा कम्फर्टेबल क्रान्ति गर्छु भनेर अब प्रचण्डले हुङ्कार गर्छन् भने प्रचण्ड खुमलटारबाट लखडी निस्किँदै आउँछ। यहाँ बस्नसम्म पाएन अहिले, त्यही पनि ठाउँ नपाउनु सक्छ। चितवनतिर जानुपर्छ। चितवन पनि पाउँदैनन् उनले, नेपालै छोड्नु पर्ने स्थिति आउँछ। त्यसले गर्दा त्यस्तो कुकृत्यको स्वप्न नदेख्दा हुन्छ प्रचण्ड। अब यो जे छ यसलाई चाहिँ सम्हालेर समृद्ध नेपाल सुखी नेपाली बनाउनुको निम्ति सोचिएर आउनुहोस्। केपी ओलीले तपाईँहरूलाई हस्तेमा हैसे गराएर अगाडि लिएर हिँड्नुहुन्छ। नसचिए तपाईँहरू रिटायर लाइफ सन्यास लिनुहोस् राजनीति भन्ने लाग्छ मलाई त। अब यो यस्तो किचलो राजनीतिक अवसरवादमा चुरुममा डुबेको प्रचण्ड माधवको राजनीति, झलनाथहरूको राजनीति त यो झल्लु राजनीति अब नेपाली जनताले पत्याउँदैन। हेर्नुहोस् यस्ता बहस हामीले गर्दै नगरौँ। सकिएको उहाँहरूको राजनीति सकिएको। हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद। समसामयिक राजनीतिको बारेमा विचार मन्थन गर्न अवसर दिनुभएकोमा मिडिया, तपाईँ, पत्रकार सबैलाई आभार र धन्यवाद योगदान चाहन्छु।